नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सरकारले ल्याएका गुठी र मिडिया विधेयकमा कमजोरी भएको सत्तारूढ दल नेकपाका अध्यक्ष दाहालको स्वीकारोक्ति। सत्ताको नेतृत्व आलो पालो सहमति अनुसार नै हुने दावी। लोकसेवा आयोगको विज्ञापन समानुपातिक समावेशी नभएको भन्दै सांसदहरूको आपत्ति। राष्ट्रिय सभाबाट पारित विधेयकमा प्रतिनिधि सभाका सांसदको आपत्ति। छाडा कुकुरको टोकाइबाट नेपालमा वार्षिक 35,000 पीडित, मासिक 16 जनाको मृत्यु। छाडा कुकुर नियन्त्रणमुखी अभियान प्रभावहीन। हङकङका नागरिकलाई चीन सुपुर्दगी गर्ने प्रस्तावित कानून विरुद्धको प्रदर्शन चर्कियो। सुरक्षा सतर्कता उच्च। र विश्वकप क्रिकेट अन्तर्गत आज अस्ट्रेलिया र पाकिस्तान भिड्दै टस हारेर ब्याटिङमा उत्रिएको अस्ट्रेलियाको शानदार प्रदर्शन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले बिना तयारी विधेयक ल्याएका कारण विवाद भएको बताउनु भएको छ। बुधबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले गुठी विधेयक, मिडिया काउन्सिल विधेयक तथा आम सञ्चार सम्बन्धी विधेयक सरकारले पर्याप्त छलफल नगरेकै कारण धेरै प्रश्न उठेको बताउनुभयो। पूर्ण तयारी बिना ल्याइएका यस्ता विधेयक परिमार्जन गरेर मात्र पारित हुने पनि उहाँले स्पष्ट पार्नुभयो। जनगृह कार्य भएर विधेयक आउनुपर्ने थियो, त्यो नभएको भन्दै अध्यक्ष दाहालले अब विधेयकमा देखिएका कमी कमजोरीलाई परिमार्जन गरिने बताउनुभयो। गुठी सञ्चार लगायतका विधेयकहरू ल्याउँदा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूसँग सुझाव लिन पर्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले सरकारको आलो पालो सहमति अनुसार नै हुने बताउनुभयो। सहमति गर्नेहरूका बीचमा कार्यान्वयनको खाका पनि रहेको भन्दै अध्यक्ष दाहालले सरकारको आलो पालोको विषयमा अब थप प्रश्न नगर्न पनि सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। चितवनको रामपुरमा बन्न लागेको रङ्गशालाले सहयोग नपाएको प्रश्नमा अध्यक्ष दाहालले त्यसलाई सरकारले सहयोग गर्ने बताउनुभयो। दाहालले पार्टी एकतालाई तल्लो तहसम्म टुङ्ग्याउने गरी काम अगाडि बढिरहेको र प्रधानमन्त्री युरोपबाट फर्किएपछि एकताका सबै प्रक्रिया टुङ्गिने बताउनुभयो। राष्ट्रिय सभाद्वारा पारित प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रति प्रतिनिधि सभाका सांसदहरूले असहमति जनाएका छन्। प्रतिनिधि सभाका सांसदहरू सुभाष चन्द्र नेम्बाङ, लक्ष्मणलाल कर्ण लगायतका सांसदहरूले काठमाडौँमा विशेष अदालत र प्रदेशहरूमा इजलास राख्ने गरी राष्ट्रिय सभाबाट पारित गरिएको सो विधेयकप्रति असहमति जनाउनु भएको हो। आज संघीय संसदको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपा संसदीय दलका उपनेता समेत रहनुभएका नेमाङले राष्ट्रिय सभाद्वारा पारित सो विधेयक मान्न नसकिने धारणा राख्नुभयो। प्रशासकीय अदालतकै रूपमा इजलासको रूपमा अरू ठाउँमा पनि अदालतको रूपमा नै व्यवस्था गर्दा मलाई लाग्छ त्यो राम्रो हुन्छ। र अहिले हामी संहितामा गइराखेको सन्दर्भमा र यो प्रसङ्गमा धेरै प्रश्नहरू उठिरहेको बेलामा हामीले यो गर्यौँ भने त्यसको राम्रै सन्देश जान्छ होला भन्ने मलाई लाग्छ। प्रतिनिधि सभाका अर्का सांसद एवं राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले प्रदेशहरूमा इजलास र काठमाडौँमा विशेष अदालत किन राख्नु पर्यो भनी सरकारलाई प्रश्न गर्नुभयो। सबै प्रदेशमा समानताको आधारमा कर्मचारीहरूको न्याय निरूपण गर्न पनि एकै खालको अदालतको व्यवस्था गर्न उपयुक्त हुने उहाँको भनाइ छ। कन्सेप्ट हेर्ने हो भने काठमाडौँमा अदालत र अन्य ठाउँमा इजलास किन, यो सबभन्दा मलाई के लाग्छ भने सोच्नु पर्ने के हो भने काठमाडौँमा अदालत, यो अदालतले फेरि सर्वोच्च अदालत जस्तो पनि होइन कि सम्पूर्ण अदालतहरूको प्रशासकीय इजलासहरूको अपिल सुन्ने पनि होइन, मोनिटरिङ गर्ने पनि हो।
यता कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले तत्कालका लागि आर्थिक कठिनाई हुने भएकाले काठमाडौँमा प्रशासकीय अदालत र प्रदेशहरूमा सो सम्बन्धी इजलासको व्यवस्था गर्ने गरी राष्ट्रिय सभाले पारित गरेको सो विधेयकमा सरकारको सहमति रहेको जवाफ दिनुभएको थियो। विशेष अदालत भनेको सातो वारमै यसको मुख्य न्यायाधीश अरू 3 जना न्यायाधीशको रूपमा काम गर्ने अब यसको स्ट्याटसको हिसाबले पनि उच्च अदालतको मुख्य न्यायाधीश चाहिँ विशेष अदालतको प्रमुखले चाहिँ त्यसको सेवा सुविधा पाउने, अरू 2 जना चाहिँ उच्च अदालतको न्यायाधीश सेवा पाउने, 3 जना न्यायाधीशको रूपमै रहने। सरकारले कर्मचारीको न्याय निरूपणका लागि प्रशासकीय अदालतको व्यवस्था गर्न सो विधेयक संसदमा पेश गरेको थियो। राष्ट्रिय सभाले प्रदेशहरूमा भने त्यसको इजलास मात्रै राखे हुने गरी विधेयक पारित गरेपछि प्रतिनिधि सभाका सांसदहरूले असहमति जनाएका हुन्। सत्तारूढ दलकै सांसदले लोकसेवा आयोगको विज्ञापन र संविधान कार्यान्वयनमा सरकारको नियतप्रति शंका व्यक्त गरेका छन्। लोकसेवा आयोगको विज्ञापन समानुपातिक समावेशी नभएको भन्दै संसदीय समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएपछि सडक र सदनमा निर्णयको पक्ष र विपक्षमा मत आइरहेका बेला सत्तापक्षकै सांसदले सरकारको नियतप्रति शंका व्यक्त गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सत्तारूढ दल नेकपाका सांसद अञ्जना विसंख्यले संविधानले गरेको व्यवस्था अनुसार लोकसेवा आयोगको विज्ञापनका सम्बन्धमा निर्णय पुग्न सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। निर्देश दिएको छ, यो निर्देश बेठिक हो भनेर कर्मचारीहरू बोल्न थाल्नु भएको छ र न्यायालयलाई सुम्पिनु पर्छ भनिराख्नु भएको छ, न्यायालयलाई कुर्नु पर्छ भनिराख्नु भएको छ। म स्मरण गराउन चाहन्छु नेपालको न्यायशास्त्र कसरी निर्माण भएको छ भन्ने कुरा, यो कुरामा भ्रम पैदा हुन खोजिराखेको छ। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले भ्रष्टाचार नगर्ने र गर्न नदिने नारा लगाए पनि त्यो कार्यान्वयन हुन नसकेको आरोप लगाउनुभयो। देशमा भ्रष्टाचार बढे पनि सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै प्रयास नै नगरेको कणेलको आरोप छ। ल्याइएका वाइड बडी जहाजहरू आए दिनदेखि नै भ्रष्टाचारको घेरामा टोमलिएको छ। त्यही मात्र होइन, 4 अर्ब 35 करोडको भ्रष्टाचारका कुराहरू अख्तियारमा छन्। कांग्रेसकै अर्का सांसद मीनबहादुर विश्वकर्माले संविधानको कार्यान्वयनप्रति सरकारको ध्यानकर्षण गराउनुभयो। दलित र जनजातिका पक्षमा नेपाली कांग्रेसले गरेका कामहरूप्रति पूर्वाग्रह राखी सरकारले संविधान कार्यान्वयन गर्ने जिम्मेवारी जनताको होइन, नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। सरकारले यो संविधान कार्यान्वयन गर्ने हो भने, गर्नुपर्छ भने सरकारले तत्काल यो लोकसेवा आयोगको विज्ञापनलाई पुनर्प्रकाशित गर्नुपर्छ। तर सरकार र मन्त्री ढाँटिरहनु भएको छ। यसलाई खारेज गरेर फेरि आसे पासेलाई करारमा नियुक्ति गर्ने प्रयत्न गरिँदैछ। लोकसेवा आयोगको विज्ञापन संविधान विपरीत भएको भन्दै सदनदेखि सडक आन्दोलन हुँदा पनि सरकारले त्यसको सुनवाई नगरेर जनतालाई ढाँट्ने काम गरेको सांसदहरूको आरोप छ। सरकारले जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको मन्त्रालयगत छलफल आज पनि जारी रह्यो। प्रमुख प्रतिपक्षी दलका नेताहरूले खर्च कटौतीको प्रस्ताव पेश गरेको बजेटप्रति सत्तापक्षकै नेताहरूले पनि आलोचना गरेका छन्। अमृत राज काफ्लेको रिपोर्ट। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मंगलबारबाट सुरु भएको मन्त्रालयगत छलफल बुधबार पनि जारी छ। ती पक्षीय दलका सांसदहरूले स्रोत र खर्चको अनुपात नमिलेको र बजेट वितरणमुखी भएको भन्दै आलोचना गरेका छन्। खर्च कटौतीको प्रस्ताव दर्ता गराएका प्रतिपक्ष दलका सांसदहरूले सरकारले चालू आर्थिक वर्षकै बजेट खर्च गर्न नसकेको भन्दै आगामी आर्थिक वर्षको बजेट घटाउन समेत माग गरेका छन्। बजेटहरू उत्पादनमुखी बजेट र जनशक्तिलाई अत्यन्त बलियो बनाउने किसिमको बजेटहरूको आवश्यकता पर्दछ। तर प्रस्तुत तीनवटै मन्त्रालयमा हेर्दै जाँदाखेरि ती विषयवस्तुहरूको प्राथमिकता देखिएको छैन। हामी उत्पादन बढाउनको लागि र नेपाली जनशक्ति, नेपाली युवाहरू, नेपाली जनताको जनशक्तिलाई बढाउने किसिमको कुनै पनि प्राथमिकतामा आधारित रहेको योजनाहरू हामी कुनै पनि मन्त्रालयमा हामी देखेका छैनौँ। सरकार बाहिर रहेका अन्य दलका सांसदहरूले समेत खर्च कटौतीको प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले समेत सरकारले लिएको लक्ष्य हासिल गर्न बजेट नबनेको भन्दै आलोचना गरेका छन्। 60 वर्ष नआएका सबै किसानले निवृत्तिभरण पेन्सन पाउने व्यवस्था गर्नुपर्ने, स्याउ सुन्तला अङ्गुर वखर लगायत खेती प्रबन्धन गरी उत्पादन
बढाउनु पर्ने, किसान र उपभोक्ता बीचको बिचौलिया प्रथालाई अन्त्य गर्नुपर्ने, नेपालको मौलिक बिउलाई उन्नत रूपमा विकास गर्न कृषि वैज्ञानिकहरूलाई उत्साहित गर्नुपर्ने, कृषि क्षेत्र विनाश गरी भौतिक पूर्वाधार निर्माण गरिएको हुनाले खाद्यान्न आयात बढेको हो, यसलाई सम्बोधन गर्नुपर्ने, ललितपुरको खोना र बोङ्गायोङ, काठमाडौँको चोभारमा कृषि भूमि विनाश गरी द्रुत मार्ग सुक्खा बन्दरगाह निर्माण गर्न नहुने। सत्तारूढ दलका सांसदहरूले बजेटले लिएको लक्ष्य र उद्देश्य सकारात्मक रहेको दावी गरे पनि निश्चित क्षेत्रमा सरकारले आवश्यक बजेट विनियोजन गर्न नसकेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउनका निम्ति जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म हामीले जतिसुकै ठुला कुरा गरे पनि हाम्रो देश स्वावलम्बी या स्वाभिमानी नेपालीहरूको देश हुन सक्दैन। त्यस क्रममा छौँ। यसकारण बजेटले मुख्यतया कृषिलाई आफ्नो महत्त्वपूर्ण विषय बनाएको छ र 34 अरब 80 करोडभन्दा बढी यस क्षेत्रमा लगानी गरेर कृषिमा आधुनिकीकरण, वैज्ञानिकीकरण र उत्पादकत्व वृद्धि र रोजगारी सृजना गर्ने कुरा यसले अगाडि बढाएको छ। सरकारले असार 2 गतेसम्म संसदमा मन्त्रालयगत छलफल सम्पन्न गरी विनियोजन विधेयक पारित गर्ने तयारी गरेको छ। विनियोजन विधेयकसँगै राष्ट्र ऋण उठाउने विधेयक असार 15 अघि संसदबाट पारित गरी साउन 1 गतेदेखि बजेट खर्च गर्ने अख्तियारी दिने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन फिर्ता लिनुपर्ने बताउनु भएको छ। संयोजक मिश्रले संसदीय समितिले दिएको सो निर्देशन नमान्न लोकसेवा आयोगको पनि गम्भीर ध्यानाकर्षण गराउनु भयो। लोकसेवा आयोग स्वतन्त्र संवैधानिक अंग भएकोले राज्य व्यवस्था तथा सुशासन समितिले दिएको सो निर्देशन पालना गर्न बाध्य नहुने उहाँको तर्क छ। बुधबार पनि संसदीय समितिले दिएको सो निर्देशन फिर्ता लिन दबाव दिँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएका युवा विद्यार्थीहरूलाई सम्बोधन गर्दै संयोजक मिश्रले लोकसेवा आयोगलाई यस्तो आह्वान गर्नु भएको हो। सेवा स्वतन्त्र संवैधानिक निकाय हुनाले ऊ मान्य बाध्य छैन। त्यसो हुनाले तपाईहरूले लोकसेवा आयोग यो निर्णय नमान भनेर लोकसेवा आयोगलाई पनि दबाब दिनु होला र तपाईहरूको आन्दोलन तपाईहरूको यसै गरी जम्मा भएर तपाईहरू लोकसेवा आयोगको अगाडि पनि जानुहोस् र भन्नुहोस् संसदको समितिको निर्देशन तपाईहरूलाई मान्नुपर्ने बाध्यता छैन। संयोजक मिश्रले राज्यले लोकसेवा आयोगमा समेत राजनैतिक हस्तक्षेप गरेर युवा विद्यार्थीहरूमाथि मानवता विरुद्धको अपराध गरिरहेको आरोप लगाउनु भयो। प्रदर्शनका क्रममा युवा विद्यार्थीहरूले लोकसेवा आयोगले खुलाएको सो विज्ञापन रद्द गर्ने निर्देशन फिर्ता नलिएसम्म राज्य व्यवस्था तथा सुशासन समिति विरुद्धको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाका हरेक चोक, दोबाटो र चौबाटोहरूमा मठ मन्दिर, चैत्य, मस्जिद, सत्तल, पाटी पौवा, गुम्बाहरू प्रशस्तै मात्रामा छन्। तिनैले काठमाडौँ उपत्यकाको पहिचान मन्दिरै मन्दिरको सहर भनेर बनाइदिएको छ। ती मन्दिर, सत्तल, चैत्य तथा फल्साहरू गुठीबाटै निर्माण र सञ्चालन भएका छन्। सनातन धर्म, परम्परा र संस्कृतिसँग जोडिएको गुठीलाई छुट्टै ढंगले व्यवस्थापन गर्ने गरी कानून आउन लागेपछि यसको चर्को विरोध भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। नेपालमा मन्दिर परम्पराको नियमितता तथा संस्कार र रीतिरिवाजको संरक्षणका लागि विभिन्न प्रकारका गुठीहरू स्थापना भएका छन्। लिच्छिपी कालदेखि सुरुवात भएका गुठीहरू स्वायत्त रूपमा सञ्चालन हुन्छन् भने हरेक गुठीले आफ्नै विशेषता र परम्परा बसालेका छन्। सबैभन्दा धेरै गुठी रहेको काठमाडौँ उपत्यकामा त नेवारी समुदायको जीवन पद्धति समेत गुठीसँगै जोडिएको छ। तर सरकारले विगतका कानुनी प्रावधानको संशोधन र एकीकरण गर्ने गरी संसदमा विधेयक लगेपछि गुठी विधेयकको चर्को विरोध भइरहेको छ। सरकारले ल्याएको विधेयक अनुसार गुठीका नाममा रहेको चलाचल सम्पत्ति अब बन्ने राष्ट्रिय गुठी प्राधिकरण अन्तर्गत जानेछ। निजी गुठीदेखि सार्वजनिक गुठी र धर्मसँग जोडिएकादेखि संस्कृतसम्म जोडिएका थरीथरीका गुठी विद्यमान छन्। सरकारले ल्याएको विधेयकले निजी गुठीलाई समेत सार्वजनिक प्राधिकरण अन्तर्गत राख्ने गरी विधेयक आएपछि विशेष गरी गुठियार र गुठीसँग सरकार राख्ने नागरिक आन्दोलनमा उत्रिएका छन्। ऐनमा रहेका प्रावधानले गुठीको सम्पत्ति माफियाको कब्जामा जान सक्ने, स्थानीय स्तरमा सञ्चालित तथा संरक्षित गुठी खोसिने देखिएपछि सरकारवालाले चित्त दुखाएका छन्।
संस्कृतविदहरू राष्ट्रको इतिहास र सभ्यतासँग जोडिएको सदियौं वर्ष पुराना गुठी तथा संस्कार परम्परा सामाजिक मूल्य मान्यता र संस्कृतसँग जोडिएका विषयमा सरकारले पर्याप्त छलफल नगरेको बताउँछन्। उनीहरूले नागरिकको जीवनशैलीसँग जोडिएको तथा सनातन धर्मसँग प्रत्यक्ष सम्बन्ध राख्ने गुठी विधेयक त्रुटिपूर्ण भएको भन्दै फिर्ता लिन सुझाव दिएका छन्। तर समग्रमा हेर्दा त्यहाँ विभिन्न समस्याहरू छन्। त्यो समस्याहरूको कारणले गर्दाखेरि अहिले अन्यल उत्पन्न भएको छ। अब उद्देश्य त राम्रो होस् भन्ने हुँदा भएको होला, तर त्यो रहँदा रहँदै पनि अब त्यहाँ लेखिएका जुन दफाहरू छन् त्यो दफाहरू पढ्दाखेरि चाहिँ नि त्यसको मकसद भनेको संरक्षण सम्वर्धन नभइकन जग्गा जुन छ गुठी अन्तर्गत जस्तो तैनाथी जग्गाहरू, त्यो तैनाथी जग्गाको बाँडफाँड, त्यसपछि गुठियारहरूलाई चाहिँ हटाउने, त्यसपछि निजी गुठीलाई सार्वजनिक बनाउने र सार्वजनिक बनाइसकेपछि त्यही निकाय अन्तर्गत ल्याउने भन्ने जस्तो कुराहरू चाहिँ अहिले आइरहेको छन्। धर्म सम्प्रदाय अन्तर्गतका हाम्रा संस्कृति अन्तर्गतका कतिपय कुराहरूलाई चाहिँ नि त्यसले ह्रास गर्छ। राजगुठी सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्ने गरी विधेयक ल्याएको सरकारको दाबी छ। सरकारले गुठीमा रहेको जग्गाको संरक्षण उपयोग र व्यवस्थापन गर्ने कुरा प्राथमिकतामा राखे पनि त्यससँग जोडिएको धर्म संस्कृति संस्कार र जीवन पद्धतिको विषयमा कानुन ल्याउँदा सरकार चुकेको छ। काठमाडौँ उपत्यकाका ताल तलैया मन्दिर धर्मशाला वन जात्रा विभिन्न पर्व गुठीबाट चल्दै आएका छन्। गुठीको व्यवस्थापनको जिम्मा पाएको गुठी संस्थानसँग भने देशभर कति गुठी छन् र त्यसको सञ्चालन कसरी भएको छ भन्ने अभिलेख समेत छैन। हाम्रो गुठीहरू अब राजगुठी जुन हाम्रो अन्तर्गत छ, राजगुठी र निजी गुठी दुईटा हुन्छन् हैन। राजगुठी हाम्रो अन्तर्गत भएको करिब 2300 गुठी हामीहरूसँग छ हैन, हामीले हेर्छौँ। त्योभन्दा बाहेक अब त्योभन्दा बढी नै तपाईँको निजी गुठीहरू छन्। त्यसको रेकर्ड खासै चाहिँ आइसकेको छैन। त्यस कारण त्यो निजी गुठीहरूलाई पनि रेकर्ड गर्न चाहिँ यसपालि हामी ऐनमा व्यवस्था गरेका छौँ। एकतिर भएका राज्यका अङ्गको प्रभावकारी परिचालन गर्न नसक्नु अनि गुठीको प्रभाव पर्न सक्ने विषयमा पर्याप्त ध्यान दिन नसक्दा द्वितीय बहुमत पाएको सरकार समेत नागरिकबाट आलोचित छ। अर्कोतिर व्यक्ति हुँदै सामाजिक सम्पत्ति बनेका निजी गुठी हुन् वा सार्वजनिक गुठी, त्यसले संस्कृति परम्परा र जीवन पद्धतिका विषयमा पारेको प्रभाव नहेरे कानुन जारी गर्ने प्रयास भएको छ। पर्याप्त छलफल गरे गुठीभित्रका अपारदर्शिता सार्वजनिक सहित गुठीलाई व्यवस्थित गर्न पनि सम्भव हुन्छ, अन्यथा त्यसले सरकारलाई नागरिकको पहुँचबाट टाढा पुर्याउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र विकल श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, गुठी विधेयकको विवाद समाधान गर्न के गर्नु पर्ला। हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो सीमित व्यक्तिहरूको प्रलोभनमा त्यसको चङ्गुलमा परेर ल्याइएको विधेयक हो। किनभने नभए उनीहरू नै होली वाइन खानामा रात दिन बस्ने, होटलमा गएर बस्ने अनि त्यसको धर्म संस्कृति रीतिरिवाजमाथि आक्रमण गर्ने र सिद्ध्याउने खेल हो नि यो त उनीहरूको। त्यसले गर्दाखेरि यो कुनै तुकै छैन। उनीहरूले सबभन्दा सजिलो भनेको यो उनीहरू ब्याक सरुने हो, फिर्ता लिनै पर्छ। फिर्ता नलिने हो भने यसले अर्को रूप लिन्छ। यसमा गुठी भनेको सरकारी जग्गा हो होइन, यसमा यो अहिलेको ल्याएको विधेयकले सरकारको अलि गलत छ, यसलाई चाहिँ सच्याउनुपर्छ, फिर्ता गर्नुपर्छ। यसले धर्म संस्कृतिमा अलि खलल पर्छ र संशोधन त गर्नु पर्ला। कुनै पनि विभागले हेरेर यो चाहिँ नि गुठीहरू सार्वजनिक सम्पत्तिहरू हेर्ने एउटा चाहिँ कुनै विभाग बनाएर त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने त्यसलाई नीति बनाएर चाहिँ अगाडि बढ्नु राम्रो हो जस्तो लाग्छ मलाई। हाम्रोमा पनि छ गुठी, यसलाई चाहिँ गुठी आबद्ध गराउने, रिन्यू गराउने, त्यसको चाहिँ सम्पत्तिहरू के कति छ त्यसको चाहिँ अपडेट गर्ने हैन, लेखा राख्ने, त्यसको चाहिँ बरु कर तिराउनुपर्छ भने कर तिराउने, त्यो खालको नीति चाहिँ ल्याउनु राम्रो हुन्छ होला जस्तो लाग्छ। र जनताले जुन चलाइरहेको गुठी छ नि त्यसलाई नै अक्षको दिएर समय अनुकूलको सरकारले बजेटको व्यवस्थापन नगरिकन त्यतिकै गुठी चाहिँ गर्नु हुँदैन। त्यसले हस्तक्षेप गर्यो भनेदेखि त धर्म संस्कृति लोप हुन्छ। जुन राख्नु छ हाम्रो त के अरे पर्यटनमा आधारित हाम्रो देश भनेको छ। पर्यटनमा आधारित भनिसकेपछि तपाईँको के को लागि आउँछन् भन्दा हामी कहाँ भनेर भन्दा अहिलेको नयाँ नयाँ कन्स्ट्रक्सन निर्माण भएको त्यो हेर्न त विदेशीहरू आउँदैनन्, हाम्रो धर्म संस्कृतिहरू हेर्न नै आउने हो। त्यसलाई आँच नपुग्ने गरी गुठी चाहिँ विधेयक आउनुपर्छ। विधेयक चाहिँ फिर्ता लिनुपर्छ सरकारले र यो जो व्यक्तिको नाममा गएर त्यो चिजहरू मासिहाल्छ नि
अनि त्यो चिजको चाहिँ संरक्षण गर्न जरुरी छ किनभने जग्गाहरू त जताततै सिद्धिसकेको छ होइन। त्यो गुठीको भनेको चाहिँ एउटा खाली जग्गा अथवा त्यस्तो जग्गाबाट चाहिँ एउटा गुठीको संरक्षक हुने जसबाट चाहिँ समाजलाई चाहिँ अथवा एउटा समूहलाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ एउटा त्यसले मद्दत पुर्याउँछ कुनै चिजको कुनै काम गर्नलाई। अब बिहा भोज कुनै चिज गर्नलाई पनि अब सबै मान्छेले त महँगो पार्टी प्यालेस प्रोभाइड गर्न सक्दैन, त्यस्ताहरूको लागि पनि गुठीहरू छुट्याएको छ। ती कुराहरूको लागि त्यो जग्गाहरू चाहिन्छ, एकदम खाली जग्गाहरू आवश्यक हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्रामपछि छाडा कुकुरको टोकाइबाट नेपालमा वार्षिक 35,000 पीडित, मासिक 16 जनाको मृत्यु, छाडा कुकुर नियन्त्रणमुखी अभियान प्रभावहीन। सार्वजनिक यातायातमा महिलामाथिको दुर्व्यवहार रोकिएन, सीमावर्ती क्षेत्रमा भारतीय गाडीको हालीमुहाली, नियामक निकाय बेखबर। र हङकङमा नागरिकलाई चीन सुपदर्गी गर्ने प्रस्तावित कानून विरुद्धको प्रदर्शन चर्कियो, सुरक्षा सतर्कता उच्च। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पोखराको उत्तम चोकमा गोली चलेको छ। लागू औषध कारोबारीलाई नियन्त्रणमा भन्दै प्रहरीले गोली चलाएको हो। लागू औषध भएको जानकारी पाएपछि पक्राउ गर्न जाँदा प्रहरीलाई नै आक्रमण भएपछि प्रतिरक्षामा गोली चलाएको प्रहरीले जनाएको छ। प्रहरीले चलाएको गोलीबाट पोखरा राम बजारका 30 वर्षीय गोविन्द थापा घाइते भएका छन्। प्रहरीले नियन्त्रणमा लिएका थापाको खुट्टामा गोली लागेको छ। उनलाई प्रहरीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार गराइरहेको छ। अन्य 2 जना भागेको प्रहरीले जनाएको छ। पोखराको उत्तम चोकमा रहेको आबोर उत्तम क्याफेमा प्रहरीले उनीहरूलाई लागू औषध लिएर हिँडेको सूचनाको आधारमा छापा मारेको जनाएको छ। प्रहरीले नियन्त्रणमा लिने क्रममा प्रहरीलाई नै हानेर भागेपछि प्रहरीले गोली चलाएको प्रत्यक्षदर्शी कल्पना अर्यालले जानकारी दिए। यहाँ बस्नुभयो अनि चिसो खाएर बाहिर निस्कने क्रममा ढोका अगाडि त बाइक थियो, अनि बाइक चलाएर जाने क्रममा सिआइडीको सरहरू बिराख्नु भएछ बाहिर, त्यो मान्छे यता आछ भनेर। अनि उहाँले प्रतिकार गर्दाखेरि त्यो मान्छेले नै हानेछ सिआइडीको सरलाई। प्रतिकार गर्दाखेरि सिआइडीबाट घाइते भएका प्रहरी जवान सन्तोष सुवेदी पार्कल्यान्ड हस्पिटल अमरसिंह चोकमा सामान्य उपचार गरेर डिस्चार्ज भएका छन्। प्रहरीले उनीहरूको साथबाट 1500 थान लागू औषध बरामद गरेको प्रहरीले जनाएको छ। काठमाडौँको सड़कमा छाडिएका छाडा कुकुरले दैनिक 100 भन्दा बढी सर्वसाधारणलाई टोक्ने तथ्याङ्क छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार हरेक वर्ष 35,000 भन्दा बढी कुकुर तथा अन्य जनावरको टोकाइबाट बिरामी भएकाहरू अस्पताल आउने गरेका छन्, जसमा औसत 16 जनाको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। शान्ता दनुवारको रिपोर्ट। शुक्रराज सर्वरोग अस्पताल टेकुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा जनावरको टोकाइका कारण उपचार गर्न आउने बिरामीको संख्या 22,046 पुग्यो। यो संख्या निरन्तर 2073-74 मा 29,309 पुग्यो। आर्थिक वर्ष 2074-75 को जेठ अन्तिमसम्म आइपुग्दा 36,179 जना बिरामी उपचारका लागि आएको अस्पतालको तथ्याङ्क छ, जसमा 99% कुकुरले टोकेका बिरामी छन्। कुकुरले टोकेपछि अस्पताल जानुपर्छ भन्ने जनचेतना बढेका कारण हरेक वर्ष उपचारमा आउने बिरामी बढेको चिकित्सकहरू बताउँछन्। यसमा पनि सडकमा भएका छाडा कुकुरलाई व्यवस्थापन नगर्दा शहरी क्षेत्रमा यो समस्या बढेको छ। गत वर्षको यो डेटा हेर्ने हो भने पनि 32 जना मर्यो भन्ने कुराहरू आएको छ हैन। त्यसले चाहिँ त्योभन्दा अगाडि त्योभन्दा बरु कमै थियो, लगभग आधी नै कम थियो भने गएको वर्ष चाहिँ 32 जना, त्यो पनि रेकर्डेड मात्र, मैले रेकर्ड नभएको त कुरै गरेन, त्यो देखेको छ। त्यसले के देखाउँछ भन्दाखेरि पक्कै पनि कहीँ न कहीँ हामी चुकिरहेछौँ कि हामी, किन भन्दाखेरि नेपाल सरकारले निःशुल्क त्यो पनि यति व्यापक रूपमा उपलब्ध गराइरहेछ, कहीँ न कहीँ हामी चुकिरहेछौँ। किन चाहिँ औषधि लगाउनलाई मान्छेहरू आइरहेको छैन, त्यो कहीँ न कहीँ हामीले चाहिँ अनुसन्धानको पाटो बनाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सर्वरोग अस्पताल टेकुका अनुसार जिल्ला अस्पताल तथा क्षेत्रीय अस्पतालमा उपचार गराएर फर्किने बिरामीको संख्या झन बढी छ। चिकित्सकको उपलब्धता र उपचार सामग्री पाइने भएकाले झन धेरै बिरामी निजी अस्पताल तथा
क्लिनिकमै उपचार गराएर फर्किने गरेका छन्। यी सबै तथ्याङ्क जोड्दा वार्षिक बिरामीको सङ्ख्या 1 लाखभन्दा माथि पुग्छ। सहरी क्षेत्रमा कुकुर पाल्ने शौखिनका कारण सडकमा पनि छाडा कुकुरको सङ्ख्या थपिएको छ। घरपालुवा कुकुरको टोकाइ कम जोखिमपूर्ण हुने भए पनि घर छाडेर ख्यालमै सडकमा पुग्ने कुकुरले धेरैलाई टोक्ने गरेको छ। अहिले तपाईँ बजारमा हिँड्नुहोस्, स्वतन्त्र रूपमा बेलुकी हिँड्न सक्नुहुन्न, कुकुर घुर्न आउँछ होइन, लखेट्न आउँछ, कतिले टोकिरहेछ। र तपाईँले ठिक भन्नुभयो, यो दिन प्रतिदिन भुसिया कुकुरले टोक्नेको सङ्ख्या असाध्य धेरै छ, असाध्य धेरै छ। र यसमा सरकारले 10 करोडभन्दा बढीको भ्याक्सिनहरू अहिले निःशुल्क हामीले उपलब्ध गरिरहेका छौँ। त्यसकारण यसलाई तत्काल हामीले कुकुर नियन्त्रण गर्नुपर्ने छ। अन्यथा यो कुनै पनि बेला महामारीको रूपमा जस्तो कुकुरमा फैलियो, धेरै कुकुरमा फैलियो भने एकैचोटि धेरै हजारौँ मान्छे, लाखौँ मान्छेलाई यसले चाहिँ प्रभावित पार्न सक्छ। यसरी भुसिया कुकुरको सङ्ख्या र त्रास बढेपछि काठमाडौँ महानगरपालिकाले कुकुर नियन्त्रणका लागि करोडौँ रुपैयाँ विनियोजन गरेको छ। थुप्रै गैर सरकारी संस्था छाडा चौपैया नियन्त्रणमा केन्द्रित छन्। तैपनि भुसिया कुकुर नियन्त्रण अभियान सफल भएको छैन। अहिले यो जुन चाहिँ पशु मैत्री पनि छ, पहिला विगत जस्तो यो चाहिँ यो चाहिँ पोइजन खुवाएर अहिले मार्न चाहिँ प्रतिबन्ध छ। त्यसो भएको कारणले यसलाई चाहिँ सङ्ख्या कसरी घटाउने, त्यसको लागि बन्ध्याकरण गर्ने। दोस्रो, कुकुरको जुन चाहिँ कुकुरलाई चाहिँ रेबिज रोग लाग्न सक्छ, त्यो सबै कुकुरहरूलाई रेबिज दिने भनेर त्यो चाहिँ 32 वडामा यो कार्य सम्पन्न गरिसकेको छ। छाडा कुकुरको टोकाइका कारण मानिसमा रेबिज संक्रमणको जोखिम उच्च हुन्छ। समयमै चिकित्सकको सल्लाह अनुसार आवश्यक उपचार तथा सतर्कता नअपनाए रेबिजकै कारण मानिसको ज्यान जान्छ। तर पनि नेपालमा रेबिज विरुद्धको सुई सहजतापूर्वक नपाउँदा वर्षेनी करिब 200 जनाको मृत्यु हुने गरेको अनुमान छ। यो शौकका रूपमा कुकुर पाल्ने तर रहर पुरा भएपछि आफैले पालेको कुकुर सडकमा लगेर छाडिदिनेहरूले सृजना गरेको समस्या हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ। सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्ने दावी गरिरहेका बेला काठमाडौँवासी सर्वसाधारण सधैँ ठेलमठेलको शास्ति खेप्न बाध्य छन्। सार्वजनिक सवारी साधनले सिट क्षमता भन्दा बढी यात्रु राखेर यात्रा गराउँदा शारीरिक शास्ति त छ नै, महिलाहरू हिंसा भोग्न बाध्य छन्। रूपेश कुमार यादवको रिपोर्ट। यो दृश्य राजधानी काठमाडौँमा सार्वजनिक सवारीमा यात्रा गर्ने यात्रुले खेप्ने शास्तिको हो। सरकारले सिन्डिकेटको अन्त्य भएको घोषणा गरे पनि सर्वसाधारणले बेहोर्नुपर्ने शास्ति कहिल्यै कम हुन सकेको छैन। सवारीमा चढ्ने यात्रुलाई टेक्ने र समाउने ठाउँ हुँदैन, त्यसमा पनि महिलाहरू यौनजन्य हिंसाको शिकार बन्छन्। गर्मी हुन्छ, प्याक हुन्छ, मान्छेहरू धेरै हुन्छ, जाउ हुन्छ, हुन त के गर्ने, आफ्नो ठाउँमा पुग्नको लागि चढ्नै पर्यो, बस हिँड्नै पर्यो, कहीँ ठाउँ उभिएर आउनुपर्छ। सिट त खास गरी लिमिट हो होइन, त्यो पनि कोचारेर हुन्छ। एउटै बसमा अब 50 जनाको सिट छ भने 100 जनालाई घुसाइदिएर हुन्छ क्या, त्यस्तो चाहिँ हल्का ठिक छैन होइन। अब पुलिसले पनि केही भन्दैन, त्यहाँनिर झगडा पनि हुने समस्या हुन्छ। केटाहरूले यताउति गरेर हुन्छ होइन, हानाहान पनि हुन्छ, झगडा। पछाडि ढकेले खलासीले त्यस्तै व्यवहार गर्छ, कन्ट्रेक्टरले त्यस्तै व्यवहार गर्छ होइन, कुट्नै खोज्छ, अलिकति बोल्न हुँदैन। अनि गर्मीले त्यस्तै हुन्छ, कोचाकोच मान्छे खाँदेको छ। सीमित यात्रा राखेर यात्रीहरूलाई सहज रूपले बनाउने वातावरणै गर्न सक्दैन क्या यो सार्वजनिक यातायातमा। गाडी निकै नै बढी नै चाप हुने गरेको छ। अब गाडीहरू छिटोभन्दा छिटो चाहिँ आवत जावत हुने गरेमा त्यही गाडीले कमभन्दा कम चाप लिएर जान सक्थ्यो होला, तर यो जामले गर्दाखेरि पनि जबसम्म गाडीहरूमा भिड रहँदैन तबसम्म गाडी पनि हिँड्ने गर्दैनन्। यात्रुलाई सवारी साधनका कर्मचारीले गर्ने व्यवहार पनि सन्तोषजनक छैन। गाडीमा चढ्न यात्रुमाथि हुने तानातान, गाडीमा सहचालकको बोली व्यवहार, सवारीको गति लगायतले सबैलाई समस्या दिएको छ। अझै बढी बालबालिका, वृद्ध तथा अपाङ्गता भएकाहरू पर्ने गर्दछन्। धेरैजना भएपछि ठेलाठेल हुने भयो, त्यसमा चाहिँ अब महिलाहरूलाई पनि एकदम गाह्रो हुन्छ। के अरे बसले ब्रेक हान्दाखेरि पनि कति धेरै लड्ने चान्सहरू, त्यस्तै गरेर महिला हिंसाहरू पनि त्यहाँबाट बढी नै भएको देखिरहेको छु। एकदम बढी जनसङ्ख्या हालेर चाहिँ एकदम पेल्ने, त्यसपछि खलासीहरूले जे मन लाग्यो त्यही छ, त्यसमा चाहिँ सरकार र निकायहरूले केही पनि गर्न हेरिरहेको छैन। सवारी दुर्घटनाकै कारण धेरै नेपालीले अकालमा ज्यान गुमाएका छन्। यसको उचित व्यवस्थापन गर्ने दायित्व सरकारकै हो। त्यसमा पनि बनेका नीति नियम प्रभावकारी कार्यान्वयन भएका छैनन्। तर सडक व्यवस्थापनकै लागि सडकमा परिचालन हुने ट्राफिक प्रहरी भने आफूहरूले व्यवस्थापनका लागि भर मजदुर प्रयास गरे पनि
यात्रुको चापलाई सवारी साधनले धान्न नसक्दा यस्तो अवस्था आएको बताउँछन्। पार्टिकुलर गाडीलाई जस्तो यति नम्बरको गाडी भनेपछि त्यो एउटा गाडी त रोक्न सकिन्छ नि, त्यसो भएको हुनाले त्यसमा पनि त्यो कारबाहीको उसमा पनि प्रभाव गरेर त्यो आउँछ। अब तपाईँहरूले पिक आवरमा हेर्नुभयो भनेपछि 1 मिनट कहीँ रोक्यो भनेपछि त्यो लाइन कति लामो हुन्छ। त्यसो हुनाले बाटोमा हामीले चाहिँ रोक्दै भित्र चाहिँ सर्च गर्ने हो भने त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले यो सिट क्षमताभन्दा बढी राख्ने कुरामा सबै सचेत हुनु जरुरी छ। सडकलाई बालबालिका अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धालाई सहज यात्रा गर्ने वातावरण बनाउन सक्नुपर्छ अनि सर्वसाधारणलाई कोचाकोच गरेर यात्रा गर्नुपर्ने बाध्यताबाट हटाउनका लागि पनि उचित व्यवस्थापन गर्न जरुरी छ। त्यसका लागि सरकारवाला निकाय सचेत बनोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि हङकङका नागरिकलाई चीन सुपर्दगी गर्ने प्रस्तावित कानून विरुद्धको प्रदर्शन चर्कियो। सुरक्षा सतर्कता उच्च। विश्वकप क्रिकेट अन्तर्गत आज अस्ट्रेलिया र पाकिस्तान भिड्दै टस हारेर ब्याटिङमा उत्रिएको अस्ट्रेलियाको शानदार प्रदर्शन। अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा उपाधि दावेदार राष्ट्र अस्ट्रेलियाले पाकिस्तान समक्ष जितका लागि 308 रनको लक्ष्य प्रस्तुत गरेको छ। इंग्ल्यान्डको सोमरसेट स्थित काउन्टी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 49 ओभरमा सबै विकेट गुमाउँदै 307 रन बनायो। अस्ट्रेलियाका लागि डेभिस वार्नरले 107 रनको शतकीय पारी खेले। त्यस्तै कप्तान आरोन फिन्चले 82 रनको अर्धशतकीय पारी खेले। यता पाकिस्तानका मोहम्मद आमिरले 5 विकेट हात पारे। त्यस्तै शाहीन शाह अफ्रिदीले 2 तथा हसन अली, बहाव रियाज र मोहम्मद हफिजले समान 1-1 विकेट लिए। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले ल्याएका गुठी र मिडिया विधेयकमा कमजोरी भएको सत्तारूढ दल नेकपाका अध्यक्ष दाहालको स्वीकारोक्ति। सत्ताको नेतृत्व आलो पालो सहमति अनुसार नै हुने दावी। लोकसेवा आयोगको विज्ञापन समानुपातिक समावेशी नभएको भन्दै सांसदहरूको आपत्ति। राष्ट्रिय सभाबाट पारित विधेयकमा प्रतिनिधि सभाका सांसदको आपत्ति। छाडा कुकुरको टोकाइबाट नेपालमा वार्षिक 35,000 पीडित, मासिक 16 जनाको मृत्यु। छाडा कुकुर नियन्त्रणमुखी अभियान प्रभावहीन। हङकङका नागरिकलाई चीन सुपुर्दगी गर्ने प्रस्तावित कानून विरुद्धको प्रदर्शन चर्कियो। सुरक्षा सतर्कता उच्च। र आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलिया र पाकिस्तान बीचको खेल जारी। अस्ट्रेलियाले दियो 308 रनको चुनौती। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।